कक्षा दसमा अध्ययनरत भाइ बहिनीहरु, यो कार्यक्रम हेरिरहनु भएका शिक्षक साथीहरु र अन्य महानुभावहरु, मैले यो कक्षामा मूलभूत रूपमा विद्यार्थीहरुलाई नै फोकस गरेर बोल्ने भएकोले म तिमीहरु भन्ने शब्दले सम्बोधन गर्दैछु। यसले अन्य शिक्षक साथीहरु र अन्य महानुभावहरुले अप्ठ्यारो नमानिदिनु हुन अनुरोध गर्दै म आजको कक्षा सुरु गर्दैछु। त भाइ बहिनीहरु, आज हामी विज्ञान विषयको प्रकाश भन्ने पाठमा कक्षा दसमा राखिएका केही विषयवस्तुहरू अध्ययन गर्दैछौँ। मूलभूत रूपमा आज हामी यो प्रकाश भन्ने पाठसँग सम्बन्धित लेन्सको विषयमा अध्ययन गर्नेछौँ। त भाइ बहिनीहरू, सबैभन्दा पहिले प्रकाश भनेकै के हो भन्ने विषयमा अलिकति कुरा गरौँ। शक्तिका विभिन्न रूपहरू हुन्छन्, ध्वनि शक्ति, चुम्बकीय शक्ति, त्यस्तै ध्वनि शक्ति, चुम्बकीय शक्ति, प्रकाश शक्ति र अन्य शक्तिहरू। यी विभिन्न शक्तिका रूपहरूमध्ये प्रकाश पनि एउटा शक्तिको रूप हो। त्यसैले कसैले तिमीहरूलाई प्रकाश भनेको के हो भनेर सोध्यो भने तिमी के भन्न सक्छौ भने, प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ भनी भन्न सक्छौ। लाइट इज अ फर्म अफ इनर्जी विच गिभ्स सेन्सेसन अफ भिजन। त भाइ बहिनीहरू, यसरी लाइट भनेको के हो भनेर थाहा पाइसकेपछि अब हामी यो पाठको अन्तर्वस्तुतिर लागौँ। अन्तर्वस्तुमा सबैभन्दा पहिले हामी लेन्सको बारेमा पढ्दैछौँ। त लेन्स भनेको के हो? लेन्स भनेको प्रकाशलाई आवर्तन गर्ने, दुई सतहले घेरिएको प्रकाशलाई आवर्तन गर्ने पारदर्शक माध्यमको सानो टुक्रा हो जसमध्ये दुई सतहमध्ये एउटा सतह गोलाकार हुनैपर्छ। तपाईँ पनि दुई सतहमध्ये एउटा सतह गोलाकार हुनैपर्छ। यसलाई यसरी मजाले परिभाषित गर्न सकिन्छ। हेरौँ भाइ बहिनीहरू, दुई सतहद्वारा घेरिएको एउटा कुरा, प्रकाशलाई आवर्तन गर्ने दोस्रो कुरा। यो लेन्सको दुईवटा सतह हुन्छ भन्ने यहाँ बताइयो भने प्रकाशलाई आवर्तन गर्ने भन्नुको मतलब के हो भाइ बहिनीहरू? एउटा यो पनि बुझौँ है, प्रकाशलाई आवर्तन गर्ने भनेको यदि लेन्सबाट प्रकाश छिरेर जान्छ भने त्यो बाङ्गिएर जान्छ। प्रकाश एउटा माध्यमबाट अर्को माध्यममा छिर्दा बाङ्गिने प्रक्रियालाई हामी आवर्तन भन्छौँ। लेन्सबाट प्रकाश छिर्दा बाङ्गिएर जान्छ भन्न खोजिएको। तर अब यो दुईवटा सतहबाट घेरिएको हुन्छ, यसबाट प्रकाश छिरेर जाँदा प्रकाश बाङ्गिएर जान्छ। अब योदेखि बाहेक भाइ बहिनीहरू यसलाई निरन्तरता दिउँ, प्रकाशलाई आवर्तन गर्ने पारदर्शक माध्यमको सानो टुक्रा। मैले यहाँ सानो टुक्रा भन्नु किन भने, लेन्स यति सानो हुनसक्छ, लेन्स यत्रो सानो हुनसक्छ, यत्रो पनि हुनसक्छ, यत्रो पनि हुनसक्छ। यहाँ र भाइ बहिनीहरू, म एउटा चिज देखाउँदैछु तिमीहरूलाई, यो एउटा कन्भेक्स लेन्स हो। यो लेन्सलाई यहाँ एउटा हाते ह्यान्डसँग देखाइएको छ, यत्रो पनि हुनसक्छ है। तर लेन्स भनेको ठुलो थाल जत्रो वा ठुलो नाङ्लो जत्रो चाहिँ हुँदैन। यो पारदर्शक माध्यमको सानो टुक्रा हो जसलाई लेन्स भनिन्छ, जसको कम्तीमा एउटा सतह गोलाकार हुन्छ। त्यहाँ भाइ बहिनीहरू विचार गरौँ, यसको दुई सतह हुन्छ भनेर माथि भनिसकियो, कम्तीमा एउटा सतह चाहिँ यसको गोलाकार हुन्छ भन्नुको मतलब यो हाम्रो झ्यालमा राखिने सिसा जस्तो हुँदैन। झ्यालमा राखिने सिसामा दुईवटा सतह, दुईटै सतह प्लेन हुन्छ, तर लेन्सको एउटा सतह कम्तीमा गोलाकार हुनुपर्छ, दुईटै सतह पनि गोलाकार हुनसक्छ। त भाइ बहिनीहरू, यसरी हामी लेन्सलाई परिभाषित गर्न सक्छौँ। मैले के कुरा भाइ बहिनीहरूलाई बताएँ भनेदेखि, लेन्स भनेको दुई सतहले घेरिएको हुन्छ, यो पारदर्शक माध्यमको सानो टुक्रा हो जसले प्रकाशलाई आवर्तन गर्छ। लेन्सबाट सिधा लाइट जान सक्दैन, बाङ्गिएर जान्छ। र अझ थप कुरा के गर्ने, यो सानो टुक्रा हो, ठुलो हुँदैन यो, र दुईवटा सतहमध्ये कम्तीमा एउटा सतह चाहिँ गोलाकार हुन्छ। यति भनिसकेपछि अब हामी लेन्सको प्रकारतिर लाग्दैछौँ भाइ बहिनीहरू। लेन्स दुई प्रकारको हुन्छ, एक खालको लेन्सलाई हामी कन्भेक्स लेन्स भन्छौँ र अर्को खालको लेन्सलाई हामी कन्केभ लेन्स भन्छौँ। भाइ बहिनीहरू, लेन्सको प्रकारमा मैले के भने, कन्भेक्स लेन्स यो एक प्रकारको लेन्स भयो, र अर्को के भने, कन्केभ लेन्स।
मैले यो दुई ठाउँमा लेख्नुको कारण म चित्र बनाउँदैछु यो बिचमा. कन्भेक्स लेन्स भनेको कस्तो लेन्स? कन्भेक्स लेन्स भनेको कस्तो लेन्स? बिचको भाग बाक्लो र छेउछेउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ. अ लेन्स विच इज थिकर इन द मिडल एन्ड थिनर एट द एज इज कल्ड कन्भेक्स लेन्स. कन्भेक्स लेन्सको आइडेन्टिटी नै यही हो कि बिचको भाग बाक्लो हुन्छ, छेउछेउको भाग पातलो हुन्छ. त भाइ बहिनीहरू, म तिमीहरूलाई एउटा कन्भेक्स लेन्स देखाउँदैछु. त यहाँनिर हेरौँ, यो एउटा कन्भेक्स लेन्स हो. अगाडिबाट हेर्दा यो कन्भेक्स लेन्स र यो कन्केभ लेन्समा केही भिन्नता छैन, किनभने गोलाकार देखिन्छ. लेन्सलाई देखाउँदा जहिले पनि किनाराबाट देखाउनुपर्छ. यसरी किनाराबाट देखाउँदा यो कन्केभ लेन्स मैले राखिदिएँ, कन्भेक्स लेन्स हेरौँ. बिचको भाग बाक्लो, दुवैतिर यो उठेको छ. यहाँ यो बिचको भाग बाक्लो र यो किनारातिरको भाग पातलो भएको लेन्सलाई हामी कन्भेक्स लेन्स भन्छौँ. फेरि सम्झ्यौँ, बिचको भाग बाक्लो र छेउछेउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ. अझ यो यसमा बाक्लोपना अझ केही कम छ. यहाँ मैले देखाउन आँटेको ह्यान्ड लेन्स पनि, यो पनि कन्भेक्स लेन्स हो. यसमा प्रष्टसँग देखिन्छ, यो बिचको भाग भुक्क परेर उठेको छ, जबकि यो छेउको भाग पातलो छ. बिचको भाग बाक्लो, छेउछेउको भाग पातलो भएको लेन्सलाई हामी कन्भेक्स लेन्स भन्दछौँ. त भाइ बहिनीहरू, म यसको चित्र बनाउन जाँदैछु. भाइ बहिनीहरू यहाँहरू, यो एउटा कन्भेक्स लेन्स हो. हामी लेन्सलाई जहिले पनि किनाराबाट देखाउँछौँ, मोटाइबाट देखाउँछौँ. बिचको भाग बाक्लो, छेउछेउको भाग पातलो. यो मात्रै होइन, यो पनि एउटा कन्भेक्स लेन्स हो. हेर, यहाँ पनि बिचको भाग बाक्लो छ, छेउछेउको भाग पातलो छ. यो मात्रै होइन, यो पनि एउटा कन्भेक्स लेन्स हो. यो छेउको भाग पातलो, बिचको भाग बाक्लो छ. तर यो कन्भेक्स लेन्सको विभिन्न रूपहरू देखाएँ मैले. यो बुझाउनुभन्दा पहिले म फेरि अर्को एउटा तिमीहरूलाई कुरा बताउँदैछु. यो कुनै एउटा गोलाको एक टुक्रा मान्ने हो भने यो भित्र धसिएको सतहलाई हामी कन्केभ सतह भन्छौँ. भने बाहिरपट्टि उठेको सतहलाई हामी कन्भेक्स सतह भन्छौँ. कन्भेक्स सतह, यो भित्र धसिएको सतह कन्केभ सतह, बाहिर उठेको सतह कन्भेक्स सतह. अब फर्केर यो चित्रमा आऊ. यो चित्रमा के देखियो भने यो कन्भेक्स लेन्स हो. किन बिचभाग मोटो छ? तर दुइटै सतह कन्भेक्स सर्फेस भएको हुनाले यसलाई डबल कन्भेक्स लेन्स भनिन्छ. डबल कन्भेक्स लेन्स, यसलाई डबल कन्भेक्स लेन्स भनिन्छ. किनकि दुइटै सतह कन्भेक्स सर्फेस छ, यसलाई बाई कन्भेक्स लेन्स पनि भनिन्छ. अब यो हेरौँ, यो कन्भेक्स लेन्स हो. किनभने बिचको भाग बाक्लो छ, छेउको भाग पातलो छ, कन्भेक्स लेन्स त हो नै. तर यहाँ अर्को कुरा हेर, यो सतह प्लेन छ, त्यसैले यसको नाम प्लेनो कन्भेक्स लेन्स. प्लेनो कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्सै हो, प्लेनो कन्भेक्स लेन्स. अब यसलाई हेर भाइ बहिनीहरू, यो कन्भेक्स लेन्स हो. किनभने बिचको भाग बाक्लो छ, त्यसैले यसलाई कन्भेक्स लेन्स भनिन्छ. तर एउटा सतह यसको कन्केभ पनि छ नि. यो सतहभित्र धसिएको कन्केभ हो नि, त्यसैले यसलाई कन्केभ हो, कन्केभ हो, कन्भेक्स लेन्स भनिन्छ. त भाइ बहिनीहरू, जे होस्, यो तिनैवटा लेन्स कन्भेक्स लेन्स हो. किनभने यसको बिचको भाग बाक्लो छ, छेउछेउको भाग पातलो छ. तर कुनै ठाउँमा दुइटै सर्फेस गोलाकार छ, त्यसैले गर्दाखेरि यसको नाम अर्कै हुन गएको छ. यो डबल कन्भेक्स भयो, यो एउटा सर्फेस प्लेन भएको हुनाले प्लेनो कन्भेक्स. यो कन्भेक्स लेन्स हुँदाहुँदै पनि एउटा सर्फेस कन्केभ भएको हुनाले कन्केभ हो, कन्भेक्स लेन्स हो. अब हामी कन्भेक्स पछि कन्केभ लेन्सतिर लाहौँ. कन्भेक्स लेन्स मैले बताएँ, कन्केभ लेन्सलाई परिभाषित गरौँ. त भाइ बहिनीहरू, यहाँ मैले परिभाषा पनि देखाइरहेको छु, परिभाषातिर हेरौँ. अघि भर्खर मैले बताएको, फेरि रिपिट गर्दैछु. बिचको भाग बाक्लो र छेउछेउको भाग पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ.
अब हामी कन्केव तिर जाँदै छौ। कन्केव लेन्स भनेको के? बीचको भाग पातलो र छेउछेउको भाग चाहिँ बाक्लो भएको, जस्ट विपरीत, त्यसलाई कन्केव लेन्स भनिन्छ। अ लेन्स इज कॉल्ड कन्भेक्स लेन्स इफ इट्स मिडल पार्ट इज थिनर देन दैट अफ इट्स एज। मिडल पार्ट थिन छ, एज चाहिँ बाक्लो छ भने त्यसलाई कन्केव लेन्स भनिन्छ। त भाइ बहिनीहरू, कन्केव लेन्सको पनि म विभिन्न रूपहरू यहाँ प्रस्तुत गर्दैछु, यसलाई विचार गरौँ त। यो एउटा कन्केव लेन्स हो, बीच भाग पातलो, छेउको भाग बाक्लो। त्यसै गरी यो पनि कन्केव लेन्स हो, त्यसै गरी यो पनि कन्केव लेन्स हो, हेर यिनीहरूको आकारमा जतिसुकै भिन्नता भए तापनि आखिरमा सबैको बीच भाग पातलो छ, छेउछेउको भाग बाक्लो छ, त्यसैले यी सबै लेन्सहरू कन्केव लेन्स हुन्। तर यो लेन्स दुवै सतह कन्केव भएको हुनाले यसलाई डबल कन्केव लेन्स भनिन्छ। यसलाई अर्को नाम बाई कन्केव लेन्स पनि भनिन्छ। तर यो लेन्स कन्केव लेन्स हो, तर एउटा सतह प्लेन छ नि यसको, त्यसैले गर्दा यसलाई प्लेनो कन्केव लेन्स भनिन्छ। अर्कोतिर ऊ त्यो, यो पनि बीचको भाग पातलो भएको हुनाले कन्केव लेन्स हो, तर एउटा सतह त कन्भेक्स छ नि, त्यसैले यसको नाम कन्भेक्सो कन्भेक्सो कन्केव लेन्स हो। भाइ बहिनीहरू, मैले कन्केव लेन्स के हो भनेर पनि बुझाएँ। कन्केव लेन्स र कन्भेक्स लेन्स दुइटै के अर्थमा फरक छन् भन्ने पनि अलिकति बुझियो। तर अब पढाइलाई अगाडि बढाउँदा हामी यो विभिन्न प्रकारको कन्भेक्स र विभिन्न प्रकारको कन्केव लेन्स नबनाएर कन्भेक्स भनेर एउटै लेन्स बनाउँछौँ, त्यो यो लेन्स हो, र कन्केव भनेर एउटै लेन्स बनाउँछौँ, त्यो यो लेन्स हो। अब म चित्र बनाउँदा यसलाई कन्भेक्स लेन्स भनेर चित्र बनाउँछु, यसलाई कन्केव लेन्स भनेर चित्र बनाउँछु, तर हामीलाई यी कुराहरूको पनि जानकारी भएमा राम्रो हुने भएकोले गर्दा मैले यो जानकारी भाइ बहिनीहरूलाई दिएको हो। त भाइ बहिनीहरू, अब कन्भेक्स र कन्केव लेन्स जानिसकेपछि हामीहरू लेन्ससँग सम्बन्धित विभिन्न पदहरूको बारेमा अध्ययन गर्न जाँदैछौँ। लेन्ससँग सम्बन्धित पद भन्नाले के बुझ्ने? हामीले सानो क्लासमा, सात कक्षामा, आठ कक्षामा, नौ कक्षामा प्रकाशको परावर्तन पढेको थियौँ, आवर्तन पढेको थियौँ। परावर्तन र आवर्तन पढ्दा आपतित किरण, परावर्तित किरण, आपतित कोण, परावर्तित कोण, लम्ब बारेमा हामीले त्यहाँ बुझेका थियौँ। त्यो नबुझिकन नियमहरू बुझ्न हामीलाई गाह्रो भएको थियो। त्यसै गरी यो कन्भेक्स लेन्सको अध्ययन गर्दा र कन्केभ लेन्सको अध्ययन गर्दा पनि लेन्ससँग सम्बन्धित विभिन्न पदहरू छन्, ती पदहरूको विषयमा अध्ययन नगरिकन अथवा नजानिकन लेन्सको अध्ययन अगाडि बढाउन नसकिने भएको हुनाले गर्दा म भाइ बहिनीहरूलाई कन्भेक्स र कन्केभ लेन्ससँग रिलेटेड टर्म्सहरू, डिफ्रेन्ट पदहरूको बारेमा अध्ययन गराउँदैछु, एकपछि अर्को गर्दै प्रस्तुत गर्दैछु। र सबैभन्दा पहिले वक्रताको केन्द्र, त भाइ बहिनीहरू अब यो वक्रताको केन्द्रतिर लागौँ। सबैभन्दा पहिलो टर्म म तिमीहरूलाई वक्रताको केन्द्र भनेको के हो भनेर बताउँछु, त्यसपछि अर्को लेन्ससँग रिलेटेड टर्म प्रमुख अक्ष भनेको के हो भन्ने अगाडि बढ्छौँ, त्यसपछि केन्द्रीकरण बिन्दु भनेको के हो भनेर हामी बुझ्नेछौँ। त भाइ बहिनीहरू, यो लगातार हामी एकपछि अर्को यी टर्म्सहरू नजानिकन हामीले लेन्स बुझ्न नसकिने भएको हुनाले लेन्ससँग सम्बन्धित विभिन्न पदहरूलाई हाम्रो किताबमा पनि दिइएको छ, त्यसलाई अगाडि बढाउँदैछौँ।
त सबैभन्दा पहिले वक्रताको केन्द्र बुझौँ। वक्रताको केन्द्र यो भनेको के? हामी अङ्ग्रेजीमा सेन्टर अफ कर्भेचर भन्छौँ। तपाईँहरू यसलाई बुझाउने क्रममा म एउटा डायग्राम यहाँ बनाउँदैछु। यो एउटा काँचको गोला छ, यो अर्को एउटा काँचको गोला छ। मैले दुईवटा काँचको गोलालाई एक अर्कासँग ओभरल्याप गरेँ। अब बिचमा कन्भेक्स लेन्सको आकृति आयो। यसबाट के बुझिन्छ भने कुनै पनि कन्भेक्स लेन्सलाई, हामी कन्भेक्स लेन्सलाई काँचको दुई गोलाहरूको टुक्राहरू मिलेर बनेको हो भनी मान्न सक्छौँ। कन्भेक्स लेन्स भनेको काँचको गोलाको अंशहरू मिलेर बनेको हो भनेर यसरी मान्न सकिन्छ। यो काँचको गोलाको केन्द्र यो भयो, यो काँचको गोलाको केन्द्र यो भयो। यसलाई हामी C1 अक्षरले लेख्यौँ, यसलाई हामीले C2 अक्षरले लेख्यौँ भने C1 र C2 भनेको वक्रताको केन्द्र हो। यसलाई म अर्को लेन्समा पनि बुझाउँदैछु भाइ बहिनीहरू, हेरौँ है। यो एउटा काँचको गोला हो, यो एउटा अर्को काँचको गोला छ। अब यो दुईवटा काँचको गोलाको अंश निकालेर, दुईवटा काँचको गोलाको अंश निकालेर एउटा कन्केभ लेन्स बनाइएको हुन्छ भनेर हामी मान्न सक्छौँ। त यो काँचको गोलाको केन्द्र C1, यो काँचको गोलाको केन्द्र C2। अब काँचको गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ, जसबाट लेन्सको सतह बनेको हुन्छ। काँचको गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ, जसबाट लेन्सको सतह बनेको हुन्छ। द सेन्टर अफ द ग्लास स्फेयर विथ विच द सर्फेस अफ द लेन्स इज फर्म्ड इज कॉल्ड सेन्टर अफ कर्भेचर भनिन्छ। भनेपछि यहाँ C1 र C2 वक्रताको केन्द्रहरू हुन्। अब यहाँ मैले यसलाई परिभाषित गरेको छु भाइ बहिनीहरू, हेरौँ, तिमीहरूलाई लेख्न सजिलो होस् भनेर यो सबै परिभाषाहरू अगाडिदेखि नै लेखेर ल्याइएछ। काँचको गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ, जसबाट लेन्सको सतह बनेको हुन्छ। अब यहाँ यसलाई भिडाएर हेर्ने हो भने यो लेन्सको यो सतह, यो पल्लोपट्टिको सतह, यो सतह यो केन्द्रबाट बनेको छ भने यो सतह यो केन्द्रबाट बनेको छ। त्यसै गरी यो लेन्सको यो सतह यो केन्द्रबाट बनेको छ भने यो सतह यो केन्द्रबाट बनेको छ। यो केन्द्रहरूलाई हामी वक्रताको केन्द्र भन्छौँ। त भाइ बहिनीहरू, अब दोस्रो टर्मतिर लागौँ। वक्रताको केन्द्र मैले बताएँ, अब प्रमुख अक्ष, दोस्रो पॉइंट, यो एक नम्बर थियो, दोस्रो पद प्रमुख अक्ष, प्रमुख अक्ष यसलाई प्रिन्सिपल एक्सिस भनिन्छ। भाइ बहिनीहरू, फेरि म त्यही काम गर्दैछु, यसरी नै म गोला बनाउँदैछु, त्यसरी नै पहिले जस्तै काँचको गोलाहरू बनाउँदैछु। तिमीहरूलाई बनाउनु सजिलो हुन्छ कम्पास प्रयोग गरेर। ल हेर, यहाँ पनि उही कुरा रिपिट हुँदैछ, तर अन्तमा म यो प्रमुख अक्ष यसैबाट बुझाउँदैछु। यो सेन्टर अफ कर्भेचर, यो अर्को C2 सेन्टर अफ कर्भेचर, C1 C2 यहाँ अर्को सेन्टर अफ कर्भेचर, यो लेन्सको लागि यो सेन्टर अफ कर्भेचर C2। त लेन्सको सतहको, लेन्सको सतहको वक्रताको केन्द्रहरूलाई जोड्ने काल्पनिक रेखा, यो रेखा जुन मैले अहिले खिचेँ, लेन्सको सतहको वक्रताको केन्द्रलाई जोड्ने काल्पनिक रेखालाई प्रमुख अक्ष भनिन्छ। भनेपछि यहाँ C1 र C2 बिन्दुको रूपमा लिँदा त्यही नै वक्रताको केन्द्र भयो, तर C1देखि C2सम्मको जुन हाम्रो एउटा लाइन खिच्यौँ, त्यो लाइन चाहिँ के भयो? प्रमुख अक्ष भयो, प्रिन्सिपल एक्सिस भयो। भनेपछि द लाइन, इमेजिनरी लाइन विच जोइन्स द सेन्टर अफ कर्भेचर अफ टू सर्फेसेस अफ द लेन्स इज कॉल्ड प्रिन्सिपल एक्सिस। त्यो रेखा जसले
वक्रताको केन्द्रलाई जोड्छ त्यसलाई प्रिन्सिपल एक्सिस भनेर परिभाषित गरिन्छ। भाइ बहिनीहरू, यसलाई राम्ररी बुझ्नको लागि मैले यहाँ परिभाषित गरेर लिएर आएको छु। लेन्सको दुई सतहहरूको वक्रताको केन्द्रहरूलाई जोड्ने रेखालाई लेन्सको प्रमुख अक्ष भनिन्छ। त यो दोस्रो टर्म जानिसकेपछि, दोस्रो पदबारे जानकारी भएपछि, अब म तिमीहरूलाई तेस्रो पदबारे जानकारी दिँदैछु। अब तेस्रो पद केन्द्रीकरण बिन्दु, तेस्रो पद केन्द्रीकरण बिन्दु, केन्द्रीकरण बिन्दु अर्थात् प्रिन्सिपल फोकस। त यो एउटा कन्भेक्स लेन्स छ, यो कन्भेक्स लेन्सलाई मैले यो दुई बिन्दुहरूलाई आपसमा जोडेँ भने यो बाइसेक्टर लाइन हो, हामी जान्दछौँ यदि खिच्न सक्छौँ। अब प्रिन्सिपल एक्सिस पनि हामीले जानिसक्यौँ, अघि नै मैले यहाँ बताइसकेको छु। अब यो लेन्सको प्रिन्सिपल एक्सिस अर्थात् प्रमुख अक्षसँग समानान्तर भएर प्रकाशको किरण आउँछ भने यसरी जताबाट आओस्, प्रिन्सिपल एक्सिससँग समानान्तर भएर प्रकाशको किरणहरू यसरी आउँछ भने आवर्तनपछि त्यो सबै प्रकाशको किरण एउटा बिन्दु भएर जान्छ, अर्थात् एउटा बिन्दु भएर आवर्तन हुन्छ, यसरी जान्छ। प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू कन्भेक्स लेन्समा आवर्तनपछि प्रमुख अक्षमा पर्ने कुनै बिन्दु भएर आवर्तन हुन्छ, जुन बिन्दुलाई हामी फोकस भन्छौँ र यसलाई एफ अक्षरले सङ्केत गर्छौँ। तर यताबाट प्रकाश आयो भने उतातिर फोकस बन्दछ भने, यदि प्रकाश अर्को सतहबाट ल्याइन्छ भनेदेखि त फोकस यतापट्टि हुनु पर्यो। त्यसैले यो जति दूरीमा यहाँ फोकस राखिन्छ त्यति नै दूरीमा यहाँ पनि फोकस हुन्छ, र यो प्रिन्सिपल एक्सिसमा पर्ने त्यो बिन्दुलाई फोकस भनिन्छ कन्भेक्स लेन्समा, जुन बिन्दु भएर प्रकाशको किरण आवर्तनपछि, समानान्तर प्रकाशको किरण आवर्तनपछि पास हुन्छ। यो फोकस दुवैतर्फ लेन्समा हुन्छ। अब कन्केभ लेन्सको केसमा पनि जाउँ। कन्केभ लेन्समा हेरौँ त भाइ बहिनीहरू, यो कस्तो हुँदो रहेछ। कन्केभ लेन्स बनाएँ, अब बाइसेक्ट गरेँ, प्रिन्सिपल एक्सिस खिचेँ। अब प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आएको प्रकाशको किरणहरू आवर्तनपछि, प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आएको प्रकाशको किरणहरू रिफ्र्याक्सनपछि, आवर्तनपछि यो छरिएर जान्छ, कुनै एउटा बिन्दुबाट छरिएर गएको भान पार्दछ। यही बिन्दुबाट यो पनि छरिएर गएको भान पार्छ, यही बिन्दुबाट यो पनि छरिएर गएको भान पार्छ, यो पनि त्यस्तै हुन्छ। भनेपछि प्रकाश यसरी आउने हो, यसरी जाने हो, यसरी आउने हो, यसरी जाने हो, पछाडि सरेर आउने त होइन। प्रकाश यसरी आइरहेको छ र यसरी छरिएर गइरहेको छ, तर यो एउटा बिन्दुबाट छरिएको भान पारेर यो जान्छ। त्यसैले गर्दा सबै समानान्तर प्रकाशका किरणहरू कुनै बिन्दुबाट छरिएर गएको भान पार्दछन्, त्यो बिन्दुलाई हामी फोकस भन्छौँ। भनेपछि कन्भेक्स लेन्स र कन्केभ लेन्समा फोकस बताउने तरिका त फरक रहेछ भाइ बहिनीहरू। के रहेछ भने, कन्केभ लेन्समा प्रिन्सिपल एक्सिससँग अर्थात् प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू त्यो प्रमुख अक्षमा पर्ने कुनै बिन्दुबाट छरिएर जाँदो रहेछन् भने, यो दुइटै नै मिलाएर हामीले परिभाषित गर्दा कसरी परिभाषित गर्ने त भन्दा, लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू आवर्तनपछि प्रमुख अक्षमा पर्ने कुनै बिन्दुबाट पास हुन्छन्, बिन्दु भएर आवर्तन हुन्छन्, वा प्रमुख अक्षमा पर्ने कुनै बिन्दुबाट छरिएर गएको भान पार्दछन्, त्यो बिन्दुहरूलाई केन्द्रीकरण बिन्दु अर्थात् प्रिन्सिपल फोकस भनिन्छ, कहिलेकाहीँ फोकस मात्रै पनि भनिन्छ। त यहाँनिर फोकस, यसको पनि फोकस दुईतिर हामी राख्न सक्छौँ, किनभने प्रकाश यताबाट आउँदा यो बिन्दुबाट डाइभर्स भएर गयो, विकेन्द्रित भएर गयो भने, उताबाट प्रकाश आउँथ्यो भने यो बिन्दुबाट विकेन्द्रित भएर जान्थ्यो।
त्यसैले हामी यसलाई यसरी परिभाषित गर्छौँ भाइ बहिनीहरू, केन्द्रीकरण बिन्दु प्रिन्सिपल फोकस लेन्सको प्रमुख अक्षसँग समानान्तर भएर आएका प्रकाशका किरणहरू प्रमुख अक्षमा रहेको जुन बिन्दु भएर आवर्तन हुन्छ वा जुन बिन्दुबाट आएको भान पार्दछ, यसको सट्टा हामीले आएको भान पार्दछको सट्टा हामीले जुन बिन्दुबाट छरिएको भान पार्दछ पनि लेख्न सक्छौँ। आएको भान पार्दछ त्यस बिन्दुलाई लेन्सको केन्द्रीकरण बिन्दु भनिन्छ। द रेज अफ लाइट प्यारलल टु द प्रिन्सिपल एक्सिस अफ अ लेन्स एपियर्स टु बी कमिङ फ्रम अ पोइन्ट अर एपियर्स टु बी कमिङ फ्रम अ पोइन्ट अर पासेस थ्रु अ पोइन्ट अफ प्रिन्सिपल एक्सिस आफ्टर रिफ्र्याक्सन, द्याट पोइन्ट इज कल्ड फोकस अफ द लेन्स एन्ड फोकस लाइज अन बोथ द साइड्स, फोकस दुवैतर्फ रहन्छ। बाएँबाट आयो लाइट दाएँपट्टि फोकस हुन्छ कन्भेक्स लेन्समा, दाएँबाट आयो लाइट बाएँपट्टि फोकस हुन्छ कन्भेक्स लेन्समा, तर कन्केभ लेन्समा जताबाट लाइट आउँछ त्यतैतिर फोकस रहन्छ। त भाइ बहिनीहरू यो मैले तेस्रो पदबारे बताएँ, अब म भाइ बहिनीहरूलाई चौथो पदबारे बताउँदैछु। चौथो पद अप्टिकल केन्द्रको बारेमा र त्यसपछि पाँचौँ पद केन्द्रीकरण दूरीको बारेमा म भाइ बहिनीहरूलाई बताउँदैछु। त चौथो पदको बारेमा फेरि चित्रबाट यसलाई हेरौँ न, यहाँ चित्र बनाउँदैछु भाइ बहिनीहरू, लगातार भएमा भाइ बहिनीहरूलाई बुझ्नु सजिलो हुन्छ भनेर। चौथो पद हाम्रो के छ? अप्टिकल केन्द्र, अप्टिकल केन्द्र। त यो भनेको के हो? यसलाई बुझ्नको लागि फेरि एउटा कन्भेक्स लेन्स बनाएँ मैले, यो कन्भेक्स लेन्स हो, यो कन्भेक्स लेन्सलाई मैले बाइसेक्ट गरेँ बिचबाट, एउटा प्रिन्सिपल एक्सिस बनाएँ, यो लेन्सको लेन्सभित्र पर्ने प्रिन्सिपल एक्सिस भन्नाले यहाँदेखि यहाँसम्मको दूरी बुझिन्छ, लेन्सभित्र पर्ने प्रमुख अक्षमा पर्ने त्यो बिन्दु जुन बिन्दु भएर प्रकाशको किरण नबाङ्गिकन सिधै जान्छ त्यसलाई अप्टिकल केन्द्र। भाइ बहिनीहरू फेरि सुनौँ, लेन्सभित्रको प्रमुख अक्षमा पर्ने त्यो बिन्दु जुन बिन्दु भएर प्रकाशको किरण नबाङ्गिकन सिधै जान्छ, होइन भने अरू ठाउँमा परेको प्रकाशको किरणहरू बाङ्गिएर जान्छ, किनभने लेन्स इज अ रिफ्र्याक्टिङ मिडियम, प्रकाशको आवर्तन गर्छ यसले। अब कन्केभ लेन्समा पनि हेरौँ भाइ बहिनीहरू, यसरी कन्केभ लेन्सको लेन्सभित्र पर्ने प्रिन्सिपल एक्सिस भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म, प्रिन्सिपल एक्सिसमा पर्ने त्यो बिन्दु, सबै बिन्दु होइन, त्यो चाहिँ बिन्दु जसबाट प्रकाशको किरण नबाङ्गिकन सिधै जान्छ त्यो बिन्दुलाई हामी अप्टिकल केन्द्र भन्छौँ, जसलाई ओ अक्षरले सङ्केत गरिन्छ, यसलाई फोकसलाई एफ अक्षरले, अप्टिकल सेन्टरलाई ओ अक्षरले सङ्केत गरिन्छ। अब यसलाई राम्ररी सम्झिनुको लागि मैले यहाँ परिभाषातर्फ तिमीहरूलाई लाँदैछु भाइ बहिनीहरू, हेर त, अप्टिकल केन्द्र भनेको के? लेन्सभित्रको प्रमुख अक्षमा पर्ने त्यो बिन्दुलाई अप्टिकल केन्द्र भनिन्छ जसबाट प्रकाशका किरणहरू नबाङ्गी सिधै जान्छ, यसलाई ओ अक्षरले सङ्केत गरिन्छ। अहिले भर्खरै मैले भाइ बहिनीहरूलाई अप्टिकल केन्द्र भनेको के हो भनेर बताएँ। अब म फेरि पाँचौँ पद केन्द्रीकरण दूरी भनेको के हो भनेर बताउँदैछु। भाइ बहिनीहरू यहाँ हेरौँ, केन्द्रीकरण दूरी पाँचौँ पद, केन्द्रीकरण दूरी अर्थात् फोकल लेन्थ, यो भनेको के? यो एउटा कन्भेक्स लेन्स हो, यो कन्भेक्स लेन्सलाई मैले बाइसेक्ट गरेँ, प्रमुख अक्ष ताने प्रिन्सिपल एक्सिस,
अनि यो अप्टिकल केन्द्र हो जहाँबाट प्रकाशको किरण नभाङ्गी सिधै जान्छ। अब दायाँपट्टि हाम्रो एउटा फोकस हुन्छ, हामीलाई सबैलाई थाहा छ, र जति दूरीमा दायाँपट्टि फोकस हुन्छ समदूरीमा अप्टिकल सेन्टरदेखि समदूरीमा बायाँपट्टि पनि फोकस हुन्छ, दायाँ पनि फोकस हुन्छ, बायाँपट्टि पनि फोकस हुन्छ। लेन्सको कन्भेक्स लेन्सको अप्टिकल सेन्टरदेखि यो फोकससम्मको जुन दूरी छ यो दूरीलाई हामी फोकल लेन्थ वा केन्द्रीकरण दूरी भन्छौँ। यसै गरेर हेर त कन्केभ लेन्सको केसमा पनि त यही हो, कन्केभ लेन्सको केसमा मैले यसलाई बाइसेक्ट गरेँ प्रिन्सिपल एक्सिस अनि यो अप्टिकल सेन्टर छ, अब यो फोकस छ बायाँपट्टि, यो दायाँपट्टि फोकस छ, अब यो फोकसदेखि अप्टिकल सेन्टरसम्मको यो दूरीलाई स्मल एफ अक्षरले सङ्केत गरिन्छ, यसलाई फोकल लेन्थ अर्थात् केन्द्रीकरण दूरी भनिन्छ। त भाइ बहिनीहरू यसलाई राम्ररी सम्झिनको लागि भाइ बहिनीहरू लेख्नुपर्ने छ भने पनि लेख्न सकिन्छ, यहाँ मैले यसलाई परिभाषित गरेको छु। केन्द्रीकरण दूरी भनेको के? लेन्सको अप्टिकल केन्द्रदेखि केन्द्रीकरण बिन्दुसम्मको दूरीलाई केन्द्रीकरण दूरी भनिन्छ, जसलाई एफ अक्षरले सङ्केत गरिन्छ। द डिस्टेन्स फ्रम अप्टिकल सेन्टर टु द फोकस अफ द लेन्स इज कल्ड फोकल लेन्थ अफ द लेन्स। फोकल लेन्थ भनेको डिस्टेन्स फ्रम अप्टिकल सेन्टर टु द फोकस अफ द लेन्स इज कल्ड फोकल लेन्थ अफ द लेन्स। भाइ बहिनीहरू यसरी मैले तिमीहरूलाई पाँचवटा टर्म्सहरूको बारेमा बताएँ। अब म तिमीहरूलाई झट्टै झटपट चाहिँ नि यो लेन्सलाई हामी कसरी एउटा प्रिज्महरू मिलेको प्रिज्मको टुक्राहरू मिलेर बनेको हुन्छ भन्ने कुरो बताउन गइरहेको छु। भाइ बहिनीहरू हेरौँ, एउटा लेन्स चाहे त्यो कन्भेक्स लेन्स होस् या कन्केभ लेन्स होस् त्यसलाई हामी प्रिज्मको टुक्रा मिलेर बनेको मान्न सक्छौँ। जस्तै यो कन्भेक्स लेन्स हो, यो एक टुक्रा यहाँ प्रिज्म छ, बिचमा हामी ग्लास स्ल्याब मान्न सक्छौँ, यहाँ अर्को टुक्रा प्रिज्म छ, यसरी नै हामी यहाँ पनि मान्न सक्छौँ। हेर त यो मैले झटपट तिमीहरूलाई यो एउटा प्रिज्म देखाउँदैछु, यो प्रिज्म हेरौँ भाइ बहिनीहरू। यो प्रिज्मको यो बेस हो, प्रिज्ममा परेको लाइट जहिले पनि बेसतिर फर्केर जान्छ। त यहाँनिर यदि कुनै प्रिज्ममा लाइट पर्दछ भने, यसरी लाइट आउँछ भने यो सिधा जाँदैन, एकपटक यहाँ रिफ्र्याक्सन हुन्छ, फेरि अर्कोपटक रिफ्र्याक्सन हुन्छ, प्रिज्मले लाइटलाई बेसतिर फर्काउँछ। त यहाँनिर यो ग्लास स्ल्याबको बिचबाट लाइट गएकोलाई प्रिन्सिपल एक्सिस मान्यो भने, यहाँ एउटा प्रिज्म, यहाँ एउटा प्रिज्म, यहाँ एउटा चारवटा प्रिज्म मैले देखाइरहेको छु, यहाँ लाइट पर्न गयो भने बेसतिर बाँगिन्छ भन्नाले यता बाँगिन्छ, यहाँ लाइट पर्न गयो भने बेसतिर बाँगिन्छ भन्नाले यता लाइट बाँगिन्छ, यहाँ पर्न गयो भने बेसतिर बाँगिन्छ भन्नाले यतातिर लाइट बाँगिन्छ, यो पनि बेसतिर, किन यसमा बेसहरू प्रिन्सिपल एक्सिस अर्थात् प्रमुख अक्षतिर फर्किएका छन्। त्यसैले कन्भेक्स लेन्सले आफ्नो सतहमा परेका प्रकाशका किरणहरूलाई कन्भर्स गर्दछ, कुनै एक बिन्दुमा केन्द्रित गर्दछ, चाहे यो प्रिन्सिपल एक्सिससँग प्यारल भएर आयोस् र या प्रिन्सिपल एक्सिससँग प्यारल नभइकन आओस्, प्रकाशका किरणहरू समानान्तर प्रकाशका किरणहरूलाई कन्भेक्स लेन्सले आवर्तनपछि कुनै बिन्दुमा केन्द्रित गर्दछ। त्यसैले गर्दा यो कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनिन्छ। त भाइ बहिनीहरू यसै गरी कन्केभ लेन्सलाई पनि हामी प्रिज्मका टुक्राहरू मिलेर बनेको हो भनी मान्न सक्छौँ। त आज मैले तिमीहरूलाई त्यो सबै कुराहरू अटाउन सकिनँ, फेरि पनि अर्को क्लासमा हामी यही कन्भेक्स र कन्केभ लेन्सलाई निरन्तरता दिँदैछौँ। आजको क्लास म यहीँ अन्त्य गर्दैछु। धन्यवाद।